लौ इन्जिनियरहरू डक्टरहरू यहाँ जो हुनुहुन्छ सबैको लागि इम्पोर्टेन्ट छ। यो चाहिँ म केमिस्ट्रीको भिडियो ल्याएको छु। केमिस्ट्रीको सम मोस्ट इम्पोर्टेन्ट ओर्सको है। ल म यहाँ लेखिदिन्छु सम मोस्ट इम्पोर्टेन्ट। मैले किन ल्याइन, यो चाहिँ हाम्रो रिभिजन भिडियो हुन्छ है। ठिक छ, मैले ओर्सको रिलेटेड क्वेसनहरू सोध्छन्, एउटा न एउटा ग्यारेन्टी सोध्छन्। यसलाई चाहिँ मैले म्याजिकको भिडियोको लिस्टमा राखिदिन्छु। यो म्याजिक भिडियोको पार्ट कति हुन्छ म त्यहाँ अपलोड गरिदिन्छु। ठिक छ, लेखेर। ठिक छ, सो एकदम बेस्ट भिडियो हुनेछ। ठिक छ, यो चाहिँ सोधिएको क्वेसनहरू हो। फेरि हामीले फ्रिक्वेन्टली प्र्याक्टिस गर्छौँ यहाँ होइन। मैले कुनै ओर्सहरू यहाँ ल्याएको छैन। ठिक छ, म डाइरेक्टली तपाईँहरूलाई मलाई जे याद छ होइन, सल्फाइड ओर होला होइन, अक्साइड्स ओर होला होइन, अनि तपाईँलाई 2-3वटा कम्पाउन्डहरू होइन, जुन भेरी भेरी इम्पोर्टेन्ट छ नि होइन, दुवैजना सँगै मिलेर बसेर गरौँला। अनि केही मिस्टेक भयो भने होइन तपाईँ चेकआउट गर्न जानुहोस्। ठिक छ, चेकआउट गर्न जानुहोस् अनि यो राइट छ कि रङ छ भनेर मलाई करेक्ट गरेर त्यहाँ कमेन्ट बक्समा हालिदिनुहोस्। ठिक छ, हरेक यसरी नै पढ्ने हो क्या, एज अ रिभिजन यसरी नै पढिन्छ। ठिक छ, सो म यहाँ मिस्टेक छु भने त्यहाँ मलाई करेक्ट गर्नु पऱ्यो तपाईँहरूलाई। ठिक छ, ठिक छ, ओके। अनि केही अझै पनि इम्पोर्टेन्ट कम्पाउन्डहरू छ भने तपाईँ कमेन्ट बक्समा चाहिँ राखिदिनु होला कि अरूलाई पनि हेल्प हुन्छ भनेर। ओके, ल पहिला चाहिँ हामी सल्फाइड ओरको कुरा गर्छौँ है। PHID सल्फाइड ओर। ठिक छ, सल्फाइड ओरमा जाँदाखेरि मोस्ट इम्पोर्टेन्ट सल्फाइड ओर हो कपर पाइराइड, कपर ग्ल्यान्स। तपाईँलाई थाहा होला कपर पाइराइड भनेको के हो, CuFeS2 होइन। सो यो थाहा हुनु पऱ्यो होइन। यो मेन इम्पोर्टेन्ट सल्फाइड ओरहरू यिनीहरू नै हो। सो यिनीहरू इक्जाममा होइन स्ट्रिक फरवर्ड सोधिन्छ क्या, एकदम डाइरेक्टली सोधिन्छ। यसलाई भन्छ कपर पाइराइड, तपाईँलाई थाहा पनि होला यो कुरा है। ल त्यसै गरी 2 नम्बरमा जाऊँ त। 2 नम्बरमा मेन एउटा कपर पाइराइड कपर ग्ल्यान्स हुन्छ। सो होइन यसकै दाजुभाइ कपर ग्ल्यान्स होइन, जुन सल्फाइड ओर छ सल्फर कन्टेनिङ ओरलाई सल्फाइड ओर भन्छ क्या। सो यसलाई भन्छ कपर ग्ल्यान्स है, यसलाई भन्छ कपर ग्ल्यान्स। ठिक छ, त्यसै गरी एउटा आइरन पाइराइड छ होइन। के छ अरे, आइरन पाइराइड छ। यो कपर पाइराइड होइन, कपर ग्ल्यान्स, आइरन पाइराइड अनि जिङ्क ब्लिन्ड होइन। सो यस्तो यस्तो इम्पोर्टेन्ट सल्फाइड ओरहरू क्या तिनीहरू, तपाईँलाई याद हुनु पऱ्यो। आइरन पाइराइड भनेको के हो, FeS2 होइन। हुन त म यो अनलाइनमा आएर होइन लाइभ बसेर यो गर्थेँ, तर मलाई लागेन कि लाइभमा 2 बजे राति 3 बजे राति कोही आउँछ भनेर। सो म अहिले यहाँ आफै अपलोड गरिरहेको छु है, एज अ लाइभ जस्तो फिल आउँछ भनेर। रिभिजन हो नि त यो होइन, एक प्रकारको रिभिजन हो। सो लेट्स डु। ओके, FeS2 भयो हो, FeS2 भयो। एउटा यो के हो, आइरन पाइराइड हो। सो एकदम फिल आउनु पऱ्यो है, कुन मिस्टेक छ त्यहाँ पत्ता लगाउने मेरो। ठिक छ, एकदम पत्ता लगाउनु अनि मलाई भन्ने। ओके, त्यसै गरी एउटा गेलिना हुन्छ। गेलिना भनेको PBS होइन, GAL गेलिना, एलिना, हेलिना होइन। तपाईँको क्लासमा होला 2-4जना केटीको नाम, केटी साथीहरूको नाम। सो गेलिना भनेको PBS होइन। त्यसै गरी जिङ्क ब्लिन्ड भनिरहेको थिएँ अघि मैले होइन, जिङ्क ब्लिन्ड भनिरहेको थिएँ। जिङ्क ब्लिन्ड पनि सल्फाइड नै ओर हो होइन। जिङ्क भनेको जिङ्क अनि ब्लिन्ड भनेको जिङ्क ब्लिन्ड होइन। सो एउटा यो पनि हो। अनि एउटा चाहिँ सिनाबार पनि हो होइन। सिनाबार भनेको HGS होइन, सिनाबार। मलाई जुन जुन याद छ त्यो मैले लेखिरहेको छु, जुन जुन मलाई याद छैन त्यो तपाईँहरूले मलाई कमेन्ट गरेर भनिदिनुहोस् है। अलि इम्पोर्टेन्ट है, फेरि उन त धेरै वर्ड छन् तर इम्पोर्टेन्ट चाहिँ यही हो है, जुन मेरो दिमागमा अहिले आइरहेको छ त्यो मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ है। ठिक छ, अनि त्यसै गरी अझै छ अब हामीले अरू HG अनि के अरे सिल्भरमा जाऊँ। सिल्भरमा गएपछि होइन अर्जेन्टाइट हुन्छ होइन, अर्जेन्टाइट होइन, अर्जेन्टिना जस्तै अर्जेन्टाइट होइन, अर्जेन्टाइट भयो। Ag2S होइन, एउटा यो भयो। अब यही हो महान इम्पोर्टेन्ट ओडहरू है सल्फाइडको होइन। योभन्दा बाहेक त छ होला एउटा दुईवटा, त्यो चाहिँ कमेन्ट बक्समा तपाईँहरू भन्नुहोस्। ठिक छ, यो हेर्नु पऱ्यो क्या तपाईँहरूले। ठिक छ, सो यो एकदम इम्पोर्टेन्ट छ। यो फ्रिक्वेन्टली सोधिरहेको हुन्छ, कुन हो गेलिना, कुन हो हेलिना होइन, कुन हो सिनाबार, कुन हो अर्जेन्टाइट, योबाट होइन 4वटा अप्सन दिन्छ, तपाईँलाई चुज गर्न भन्छ। ठिक छ, मोस्ट इम्पोर्टेन्ट नै यही हो सल्फाइड। त्यो पढेर जानुहोस् यो। ठिक छ, यो पढेर जानुहोस्। ओके, त्यसै गरी अब चाहिँ हामी कुरा गर्छौँ 2-3वटा कम्पाउन्डको बारेमा जुन कि धेरैचोटि सोधिएको छ। जसरी इप्सम साल्ट, जिप्सम साल्ट होइन, अनि तपाईँलाई भनिदिन्छु म डोलामाइट होइन, त्यो बोरेक्स होइन। त्यो 4-5वटा छ नि एउटा कम्पाउन्डहरू, त्यो मोस्ट इम्पोर्टेन्ट छ, त्यो पनि गरौँ है। पहिला चाहिँ म बोरेक्स गरिदिन्छु, BORAX बोरेक्स। धेरैचोटि सोधिएको छ बोरेक्स है। अनि तपाईँहरूको सरले पनि भने होला बोरेक्स धेरैचोटि सोधिएको छ। हुन त यो बोरोन च्याप्टरबाट बिलोङ गर्छ, तर सोध्न चाहिँ सोध्छ। हाम्रो बोरोन च्याप्टर हाम्रो अप्सनमा नभए पनि, हाम्रो सिलेबसमा नभए पनि सोधिन्छ यो बोरेक्स चाहिँ। ठिक छ, यति पपुलर छ यो बोरेक्स होइन। यो बोरेक्स भनेको आँखामा हाल्नको लागि काम आउँछ होइन, आई ड्रप्सहरूको लागि। सो आई लोसनहरूको लागि होइन, आज डुब्जाउ तेरी आँखाको लोसनमा होइन, त्यस्तै आई लोसनहरूको लागि यो उपयोग गरिन्छ होइन। सो Na2B4O Na2B4O ओके
O नै होला B4O डट 10H2O यही नै हो है। सो बोरेक्स भनेको यो हो ठिक छ Na2 B4O डट 10H2O ल ठिक छ यो राइट छ है। सो यसलाई घोक्नुस् ठिक छ। अनि एउटा छ मैले के भनेको थिएँ अघि इप्सम साल्ट हैन इप्सम साल्ट है। इप्सम साल्ट भनेको Mg बाट स्टार्ट हुन्छ है MgSO4 डट सायद 10H2 त हैन 7H2O ओके यो हो यो इप्सम साल्ट है। के हो यो इप्सम साल्ट हो। एकदम ध्यान दिएर हेर्नुस् है मजा आउँछ फिल आउँछ यहाँ है कसरी सोच्ने कसरी हुन्छ कन्फ्युज हुन्छ म पनि कन्फ्युज भयो होला यही के मिस्टेक पनि भयो होला तर यहाँ त सायद छैन होला यहाँ त सजिलो छ हैन यहाँ चाहिँ भएछ होला है। यो बोरेक्स पनि कन्फर्म छ कि कन्फर्म छु म त है। सो अब यो हेरौँ इप्सम साल्टहरु MgSO4 डट 7H2 यो पनि कन्फर्म छु है। सो ल अब जिप्सम भयो इप्सम भयो जिप्सम मुखमा आयो ल ठिक जिप्सम भनेको तपाईलाई थाहा पनि होला हैन जिप्सम साल्ट भनौँ न एसएलटी साल्ट हैन जिप्सम साल्टमा के हुन्छ सी क्याल्सियम सल्फेट हैन 2H2O CaSO4 डट 2H2O यो त एकदम दिमागमा घोक्ने यसलाई त मैले 10 क्लासदेखि घोके हैन सिमेन्ट च्याप्टरमा जिप्सम साल्ट भनेको। सो एउटा यो याद गर्नुस्। अनि मोलिकुलर फर्मुलासँग सबैले को हेट हुन्छ क्या सबैको हेटेस्ट मोलिकुलर फर्मुला हो क्या तपाईको मात्र हैन मेरो पनि हो म पनि फ्रिक्वेन्टली बिर्सिरा हुन्छु हैन। सो अहिले रिभिजन गर्दैछु तपाईहरुको पनि रिभिजन हुन्छ भनेर ठीक छ ओके। अनि फ्रिक्वेन्टली रिभिजन गर्नु पर्यो क्या ठीक छ यो अलिकति लेखेर राख्नुस् कहीं हैन। सो वा कि टाइम टु टाइम हेर्नुस् हैन कपीमा हैन कुनै ठाउँमा नोट बनाएर हाल्नुस् अनि बिर्सिदैन क्या सबै बिर्सिन्छ सबैजनालाई बिर्सिन्छ यो त हाम्रो केमिस्ट्री टिचरलाई त याद हुँदैन गएर बोर्ड सोधिदिनुस् न त्यसले त पाना पल्टाउन थाल्छ फेरि बुढोहरुले बुझ्नु भयो। सो अब ल हेरौँ अनि अझै के हुन्छन् त्यसैगरी डोलामाइट भनेको थिएँ है मैले अघि डोलामाइट DOLOMIT हो स्पेलिङ ओके। डोलामाइटको के हुन्छ डोलामाइट भनेको क्याल्सियम र म्याग्नेसियम कन्टेनिङ कम्पाउन्ड हो हैन। सो CaO3 प्लस MgCO3 CO3 सेम MgCa ठिक छ Ca र Mg सेम यहाँ छ है अनि CO3 सेम हुन्छ है बुझ्नु यसरी याद गर्ने हो क्या ठिक छ। सो डोलामाइट भनेको यो हो CaCO3 डट MgCO3 ठिक छ यो चाहिँ याद गर्नुस् डोलामाइट। अनि अझै तपाईलाई चाइना क्ले सोध्न सक्छ हैन चाइना क्ले हैन चाइना CLAY क्ले चाइना क्ले मोस्ट पपुलर छ है मोस्ट पपुलर छ। सो Al2O3 Al2O3 के हो थाहा छ तपाईलाई बक्साइट हैन जसले रिभिजन गरिरहेछ त्यसलाई चाहिँ बहुत इम्पोर्टेन्ट छ फेरि धेरै मजा आइरा होला जसले रिभिजन गरेको छैन जसलाई आउँदैन त्यो त त्यस्तै हो फेरि हैन। सो बक्साइट भनेको चाइना क्ले भनेको चाइना क्ले क्ले भनेको के हो माटो SiO2 माटो हो हैन। सो माटो राखेको हल्का पानी राखेको अनि यो Al2O3 भनेको बक्साइट हो थाहा छ नि बक्साइट भनेको अल्मुनियमको के हो ओर हो। सो Al2O3 डट 2SiO2 डट 2H2O SiO2 हो कि 3 हो एकचोटि कन्फर्म गरेर हेर्नुस् त तपाईले हेर्न गयो भने तपाईलाई याद हुन्छ क्या हेर्न गएन खाली भिडियो हेर्यो छोड्दियो हैन लेखेन केही फाइदा भएन ल 10 मिनेट 20 मिनेटको भिडियो हेरेर कुनै फाइदा भएन ल ठीक छ। सो अब अगाडि बढौँ। सो हामीले यति गरिसक्यौँ हैन इम्पोर्टेन्ट ओर्डरहरु नै यिनीहरु हो। अनि तपाईलाई सोध्न सक्छ अझै लाइमस्टोन सोध्न सक्छ हैन लाइमस्टोन सोध्न सक्छ लाइमस्टोन CaCO3 यो त याद नै होला है तपाईहरुलाई। त्यसैगरी तपाईलाई मेलाचाइट सोध्न सक्छ हैन मेलाचाइट सोध्न सक्छ CuCO3 डट CuOH होल ट्वाइस ओके CuOH होल ट्वाइस हो है Cu हो सरी Ca हैन CuCO3 डट CuOH होल ट्वाइस हो यो चाहिँ मेलाचाइटको इम्पोर्टेन्ट हो एकदम इम्पोर्टेन्ट हो यो हैन। त्यसैगरी तपाईलाई सोध्न सक्छ अझै चाइल्ड साल्टपिटर सोध्न सक्छ हैन चाइल्ड यो त तपाईले सुन्नु भएको छ कि छैन हैन तर पनि सोधिरहेछ है यो चाइल्ड साल्टपिटर यो इन्डियन एमएससीको एक्जाममा सोधेको थियो। सो चाइल्ड साल्टपिटर भनेको के हो NaNO3 हो हैन। त्यसैगरी सो के आयोडिन कन्टेनिङ कम्पाउन्ड कुन हो आयोडिन कन्टेनिङ भयो केलाची पनि सोधिरा हुन्छ CALICHE केलाची हुन त तपाईको बुकमा पनि होला है गएर एकचोटी हेर्नुस् तपाईले जुन थ्योरी बुक पढिराख्नु छ त्यो पनि यहाँ चाहिँ फर्स्ट पेजमै दिइरा हुन्छ मेटालर्जीको हैन इम्पोर्टेन्ट ओर्डहरुको बारेमा दिइरा हुन्छ सो गएर पनि हेर्न सक्नुहुन्छ तपाईहरु हैन। चार्ल्स साल्टपिटर भन्छ हैन वा सरी चार्ल्स साल्टपिटरको भनेको भनिसके मैले Na NO3 अनि केलाची भनेको आयोडिन कन्टेनिङ हो के अनि सोडियम NaNaIO3 है IO3 कन्टेनिङ ठीक छ। त्यसैगरी तपाईलाई सोधिरा हुन्छ अब यस्तै हो अब यही सोधिरा हुन्छ हेमाटाइट म्याग्नेटाइट सोधिरा हुन्छ हैन। सो अब अक्साइड सोर्समा जाम त के हुन्छ अक्साइड भनेको एउटा Al2O3 पनि हो जुन मैले भनिसके बक्साइट हैन बक्साइट भनेको के रे अक्सिजन कन्टेनिङ के रे ओर्डर हो हैन। सो ल एउटा यो भयो हैन अक्साइड ओर्डर हो यिनीहरु अक्साइड ओर्डर हो एउटा यो भयो
हैन। अर्को चाहिँ कुन हुन्छ, मैले हेमाटाइट भने हैन। सो HAMATIT हेमाटाइट भनेको Fe2O3 हुन्छ एउटा हैन। अनि यसकै ठ्याक्कै एउटा बढाइदिनुस्, 2 लाई 3 बनाइदिनुस्, 3 लाई 4 बनाइदिनुस्, के हुन्छ Fe3O4 छ भने यसलाई म्याग्नेटाइट भन्छ। यसलाई म्याग्नेटाइट भन्छ। हेमाटाइटको अर्को भाइ के हो, म्याग्नेटाइट हो हैन। एउटा यो हो हैन। एउटा जेडियन हो, यो पनि एउटा ओर हो। यसलाई भन्छ जिङ्काइट, सोधिएको छ यो जिङ्काइट हैन। यसलाई जिङ्काइट भन्छ। यसलाई चाहिँ चाइना व्हाइट पनि भन्छ है, चाइना व्हाइट हैन, चाइना व्हाइट। अनि फिलोसोफर उल पनि भन्छ सायद है। ल यसलाई चाहिँ तपाईले जिङ्क च्याप्टरमा मैले पढाएको थिएँ, चाइना व्हाइट पनि भन्छ, जिङ्काइट पनि भन्छ भनेर। सो अब अझै पनि छ है, अझै जसरी अब यति नै हो जस्तो लाग्छ मलाई। अनि एउटा चाहिँ केर्नलाइट हैन, एउटा केर्नलाइट, यो पनि सोधिएको, जुन सोधिएको छ त्यसलाई मैले दिमागमा राखेको छु के, ठीक छ। सो एकदम ध्यान दिनुस्, म पढ्दा मलाई थाहा भएको क्वेसनहरु हो हैन यिनीहरु, कि तपाईलाई रिभिजन होस्, एकैचोटीमा रिभिजन होस्। यहाँबाट आउँछ के एउटा कन्फर्म क्वेसन आउँछ, एउटा कन्फर्म 4 मार्कमा एउटा क्वेसन यही ओर्सबाट सोधिरहन्छ के, जुन 4 मार्कको हुन्छ नि तपाईको मेटल च्याप्टरबाट, त्यहाँबाट एउटा ओर्स कन्फर्म दिइरा हुन्छ, यस्तै ओर्सको बारेमा दिइरा हुन्छ, कन्फर्म दिइरा हुन्छ, वा घुमाएर जसरी पनि सोध्न मिल्छ त्यसले, ठीक छ। एउटा केर्नलाइट भनेको, केर्नलाइट भन्नेमा पोटासियम म्याग्नेजियम, पोटासियम र म्याग्नेजियम आउने के, अनि Mg अनि .6H2O अनि Cl अनि Cl2, यसरी याद गर्ने हो क्या। केमिकलहरुको रियाक्सन एकदम याद गर्ने गाह्रो हुन्छ के। सो मैले यसरी याद गर्छु, तपाईहरु कसरी याद गर्नुहुन्छ है। सो यो हो के, Cl Mg Cl2.6H2। अब यति नै मलाई दिमागमा आइराछ, मेरो दिमागमा आइराछ। सो तपाईहरुको लागि दिमागमा के आउँछ हैन, त्यो पनि भनिदिनु मलाई। त्यहाँ 2-4 वटा होला नि त हैन ओर्सहरु जुन छुटे फुटेका हैन, सो एकदम इम्पोर्टेन्ट हुन्छ नि त्यो चाहिँ तपाईहरु मलाई चाहिँ कमेन्ट बक्समा राखिदिनुस् कि अरूलाई पनि हेल्प होस्, ठीक छ। जसले सबै लेखेका हुन्छन् त्यसलाई म चाहिँ पिन गरिदिन्छु, अनि तपाईको रिभिजन पनि हुन्छ के आज, ठीक छ। यो रिभिजन पनि भयो हैन। सो दिस इज द म्याजिक पार्ट हैन। यहाँबाट क्वेसन आउँछ, कन्फर्म आउँछ, टेन्सन लिनु, ढुक्कै बस्नुस् के, ढुक्कै बस्नुस्। जसको आउँदैन नि त्यहाँ पेपरै बनाउन मिल्दैन, त्यस्तो कन्फर्म आउँछ के, कन्फर्म जानुस्, लेखेर राख्नुस् कुरा। सो दिस इज द बेस्ट भिडियो, वान अफ द बेस्ट भिडियो। यसलाई म अनलाइनमा भनेको थिएँ नि, मैले लाइभ आएर भन्न सक्थेँ, तर लाइभ आउनु मिलेन, 2 बजे भिडियो सुट भइरहेछ। सो त्यसैले लाइभ आउन मिलेन। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा।